यही मंगसिर 24 देखि 27 गते सम्म काठमाडौँको भिरकुटी मण्डपमा आयोजना हुने 14 केन्द्रीय महाधिवेशन अन्तिम चरणमा पुगेको पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। उहाँले महाधिवेशन अन्तर्गत 8 तह मध्ये हालसम्म 6 तहमा निर्वाचन सकिएको बताउनुभयो। प्रदेश दुईको अधिवेशन र केही जिल्लाको अधिवेशन बाहेक अन्य सबै तहका निर्वाचन सकिएको र प्रदेशमा दुईमा महाधिवेशनपछि निर्वाचन गर्ने प्रवक्ता शर्माले बताउनुभयो। केन्द्रीय महाधिवेशनको लागि आवास, खाद्यान्नको व्यवस्थापन र प्रचार प्रसारका कामलाई तीव्रताका साथ अघि बढाइएको बताउँदै उहाँले महाधिवेशनको स्वागतद्वार र सिङ्गारको संयोजक काठमाडौँ जिल्ला सचिव गोविन्द पुरा सैनीलाई बनाएर काम अघि बढाइएको बताउनुभयो। प्रवक्ता शर्माले मंगलबारबाट सार्वजनिक रूपमा देखिने ढङ्गको प्रचार प्रसार र आन्तरिक रूपमा गर्नुपर्ने व्यवस्थापनका कुरामा गम्भीरतापूर्वक लागेको बताउनुभयो। नेपाली काङ्ग्रेस पार्टीको 14 महाधिवेशनको अब अन्तिम चरणमा हामी छौँ। अन्तिम चरण भन्नाले नेपाली काङ्ग्रेस पार्टीको सङ्गठनको 8 तह छ, टोलदेखि केन्द्रसम्म। त्यसमा 7 तहको निर्वाचनको प्रक्रियाहरू हुन्छ। वडादेखि लिएर प्रदेश महाधिवेशन, प्रदेश अधिवेशनसम्म आउँदा 6 तह सकिएको छ। केन्द्रीय अधिवेशनका लागि यसको व्यवस्थापकीय काममा अहिले हामी व्यस्त भएर लागेका छौँ। आवासको व्यवस्थापन गर्ने विषय, खाद्यान्नको व्यवस्थापन गर्ने विषय, प्रचार प्रसारलाई व्यवस्थित गर्ने विषय, स्वास्थ्यसँग सम्बन्धित अन्य व्यवस्थापन गर्ने विषय, यी समग्र विषयहरूको सन्दर्भमा हिजो मात्रै हामीले बसेर पार्टी केन्द्रीय कार्यालयमा पार्टी सभापति एवं सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थितिमा विभिन्न संयोजकहरूले छलफल गऱ्यौँ। आज अहिले आइपुगे पछाडि चाहिँ आजको दिनबाट चाहिँ काठमाडौँको यो महाधिवेशन स्थल केन्द्रित प्रचारको क्रम पनि सुरु गरेका छौँ। प्रवक्ता शर्माले कोरोना भाइरसको जोखिम कायमै रहेको बेला नयाँ भेरिएन्टले बढाउन सक्ने समस्यालाई मध्यनजर गरी महाधिवेशन स्थलमा सेनिटाइजर र मास्कको अनिवार्य गरेको बताउनुभयो। उहाँले अन्य प्रकारका रोगहरूका लागि पनि महाधिवेशन स्थलमा नै हेल्थ डेस्क स्थापना गरिने जानकारी दिनुभयो। महाधिवेशनमा डिजिटल भोटिङको व्यवस्था गर्ने प्रस्ताव आएको भए पनि अब ढिलो भइसकेको भन्दै उहाँले अबको दुई दिनमा पदाधिकारी र केन्द्रीय समितिको बैठक बसेर निर्णय गर्ने बताउनुभयो। यसपटक मतदाताको संख्या धेरै रहेकोले मतदान गर्न 1 समय लाग्ने बताउनुभयो। डिजिटल भोटिङको व्यवस्था गर्न सकेमा मतदान गर्न र गणना गर्न पनि कम समय लाग्ने बताउनुभयो। स्वास्थ्य समितिका संयोजक मोहन बहादुर बस्नेत हुनुहुन्छ। उहाँले हिजोको बैठकमा पेश गर्दै गर्दा पनि ओमिक्रोन जे आइसक्यो, त्यसको बढ्दो खतरा, पूर्ववत्त तपाईँको कोरोनाको छँदै थियो, त्यसलाई दृष्टिगत गरेर चाहिँ तपाईँको सेनिटाइजरहरूको व्यवस्थापन, मास्कलाई अनिवार्य गर्ने व्यवस्था, फिल्डमै तपाईँको चाहिँ एन्टिजेन चेक गर्ने व्यवस्था, अन्य सुरक्षाका लागि, स्वास्थ्यका लागि अन्य प्रकारका रोगहरूको सन्दर्भमा पनि हेल्थ डेस्क, यी सबै कुराहरूको व्यवस्थापन गरिएको छ। नेपाली काङ्ग्रेस पार्टीको यो अधिवेशनमा निर्वाचनको सन्दर्भमा तपाईँले भनेको सन्दर्भमा चाहिँ यद्यपि हामीले हिजोको बैठकमा सूचना सञ्चार तथा प्रसार विभागले पहिले नै निर्माण गरेर तयारी गरेको डिजिटल भोटिङको विषय पनि प्रवेश गराएका छौँ। यद्यपि त्यसको लागि अब समय कम भयो, त्यसको डेमोन्स्ट्रेसन गर्ने, त्यसको विश्वसनीयता परीक्षण गर्ने त्यसको विषयलाई समय कम भयो। प्रवक्ता शर्माले 2046 सालको परिवर्तनपछि महाधिवेशन आयोजना गर्ने राजनीतिक दलले नीतिको कुरा गरे पनि त्योभन्दा प्रधान विषय नेतृत्व सहन हुँदै आएको र यसपटक भने पार्टीका महामन्त्री पूर्णबहादुर खड्काको प्रस्तावमा महाधिवेशनपछि नीति अधिवेशन हुने बताउनुभयो। यस महाधिवेशनमा नेतृत्व चयनको विषय भएकोले नीतिका कुराहरू नगरिने शर्माले स्पष्ट पार्नुभयो। राजनीतिक दल आधुनिक र रूपान्तरित बन्दै जाँदा नीति अधिवेशन र नेतृत्व अधिवेशन फरक गर्नुपर्ने उहाँले बताउनुभयो। नीतिको विषयमा छलफल हुँदै नभएको होइन, छलफलहरू चाहिँ हुने, तर नीतिको विषयमा छलफल हुँदै गरेको विषयभन्दा अलिकति प्रधान विषय चाहिँ नेतृत्व चयनमा केन्द्रित हुने रहिआयो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीभित्र अलि अगाडिदेखि नै हामी के कुरामा बहसमा थियौँ भने नेपाली काङ्ग्रेसलाई रूपान्तरित र आधुनिक बनाउने हो भने नेपाली काङ्ग्रेस मात्र होइन अन्य राजनीतिक दल पनि आधुनिक रूपान्तरित बन्दै जाँदाखेरि चाहिँ नीति अधिवेशन र नेतृत्व अधिवेशन फरक फरक गर्नुपर्छ भन्ने हाम्रा प्रस्तावहरू थिए। त्यो प्रस्तावको क्रममा यसपटक पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले पदाधिकारी बैठकमै प्रस्ताव के राख्नुभयो भने यो अधिवेशन 14 अधिवेशन जे हुँदैछ यसलाई नेतृत्व अधिवेशनमा परिणत गरौँ सम्पूर्ण रूपले, र नीति अधिवेशनको रूपमा चाहिँ यस पछाडि केन्द्रीय कार्य समितिलाई महाधिवेशनले अधिकार ह्यान्डओभर गरेर नीति अधिवेशनको रूपमा अर्को अधिवेशनबाट चाहिँ काङ्ग्रेसको विधानको सन्दर्भमा, काङ्ग्रेसको चाहिँ नीतिको कार्यक्रमको सन्दर्भमा टुङ्गो गरौँ भनेर प्रस्ताव गर्नुभयो। देश र समाज रूपान्तरणको लागि विभिन्न नेताहरूले राखेका कुरा केन्द्रीय महाधिवेशनको विषयवस्तु
जस्तो नबने पनि नीति अधिवेशनमा यिनै कुराहरूलाई विषयवस्तु बनाइने बताउनुभयो। उहाँले यो महाधिवेशन पूर्व घोषणा बमोसिम नेतृत्व चयनमै केन्द्रित हुने र महामन्त्रीको तथा कोषाध्यक्षको दुईवटा लिखित प्रतिवेदन पेश हुने बताउनुभयो। प्रवक्ता शर्माले महासमितिको बैठकबाट अहिलेसम्म आइपुग्दा केन्द्रीय कार्यसमितिले गरेका कामहरूको विषयहरूलाई अनुमोदनको प्रस्ताव पनि पेश हुने बताउनुभयो। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।